यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। एमसीसी पास भएको हप्ता दिन बितिसक्दा पनि अझै पनि हटेन विरोध प्रदर्शन। विपक्ष सहित 8 दलले अझै पनि थाल्यो विरोध प्रदर्शनका कार्यक्रम। संसद अवरोध गरिरहेको नेकपा एमाले किन दियो महाअभियोग समितिमा नाम? निर्वाचनबाट भाग्न गठबन्धनले बहाना गरेको पोखरेलको भनाई। जहिले दोहोरो भूमिकामा नेकपा एमाले, अर्ली इलेक्सन चाहने प्रचण्ड माधव कुमार नेपालको दाउ अर्कै, फेरि संसद विघटन र अर्ली इलेक्सनकै चर्चा। पोलिटिकल स्टन्ट कि गम्भीर? गठबन्धन तोडेर अगाडि बढ्ने काङ्ग्रेस, एमालेको भद्र सहमति अब के हुन्छ? अर्ली इलेक्सनकै अडान लिँदै गठबन्धन, फेरि संसद विघटन। माओवादी केन्द्रीय समिति भोलिसम्मका लागि स्थगित। साँझपख एमसीसीको विरुद्धमा राजधानी हल्लियो। देउबा चोर देश चोर भन्दै एमसीसी खारेजीको माग। पेट्रोलियम पदार्थ मूल्य वृद्धि गरेको भन्दै पेट्रोलियम पदार्थको मूल्य वृद्धि पनि खारेज गर्न माग गर्दै राखे जुलुस। र गठबन्धन जोगाउन स्थानीय तहको निर्वाचन सार्न खोज्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र माधव कुमार नेपाल। निजी क्षेत्रको प्रबन्धबाट राष्ट्रिय निर्माण भएको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। नेकपा एमालेलाई भीम रावलको प्रश्न, एमसीसीमा बोल्न नहुने महाअभियोगको संसदीय प्रक्रियामा सामेल हुने कस्तो नीति हो? अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझै आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन एमसीसीको विषयलाई अझै पनि चर्चा पाइराखेको छ। एमसीसी पास भएको हप्ता दिन बितिसक्दा पनि विरोध प्रदर्शन अझै पनि कायम रहेका छन्। यता भने नेकपा एमाले संसद अवरोध पार्दै आइरहेको छ। यसै विषयलाई लिएर गठबन्धन सरकार रुष्ट बनेको छ र अर्ली इलेक्सनको तयारी थाल्ने छलफल चलिरहेको छ। नेकपा एमाले संसद चल्न नदिएको भन्दै गठबन्धन सरकार आक्रोश भएको छ भने संसद विघटन गर्नुपर्ने तर्क अगाडि सारेको छ। के नेकपा एमालेकै कारण संसद विघटन गर्नु राम्रो पक्ष हो त? यदि संसद विघटन गरिन्छ भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दुई पटक संसद विघटन गर्नु राम्रो पक्ष मान्नुपर्छ। यदि होइन भने असंवैधानिक कदम विरुद्ध सडकमा उत्रिएको त्यो दिन व्यर्थ हुनेछ। तपाईलाई के लाग्छ? संसद विघटन गरेर अर्ली इलेक्सनमा जानु राम्रो हो त? तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि छोड्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। दुई सत्तारूढ दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी गठबन्धन जोगाउन स्थानीय तहको निर्वाचन पछाडि धकेल्न सक्रिय भएका छन्। सत्ताको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेससँग चुनावी तालमेल हुने सम्भावना नदेखिएपछि माओवादी केन्द्र र एकीकृत समाजवादी स्थानीय तहको निर्वाचन पछाडि धकेल्ने प्रयासमा लागेका हुन्। गत माघ 24 गते बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले आगामी वैशाख 30 गते स्थानीय तह निर्वाचन एकै चरणमा गर्ने निर्णय गरेको थियो। सरकारले मिति घोषणा गरिसके निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको काम अगाडि बढाइसकेको छ। तर सत्ता साझेदार माओवादी र एकीकृत समाजवादी प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी नेकपा एमालेको अवरोध देखाएर निर्वाचन धकेल्न सक्रिय भएका हुन्। दुवै दलले गठबन्धन जोगाउने नाममा प्रतिनिधि सभा विघटन गरेर तिनै तहको निर्वाचन एकैसाथ गर्न काङ्ग्रेसलाई फकाइरहेका छन्। गठबन्धन कायम राखेर काङ्ग्रेस सँगको चुनावी तालमेल सहित संघीय र प्रदेश सभा निर्वाचनमा जाँदा फाइदा हुने दुवै दलको बुझाइरहेको छ। स्थानीय तहको निर्वाचनमा तालमेल हुने सम्भावना देखिँदैन। काङ्ग्रेसका एक नेताले भने त्यही भएर उहाँहरू संघीय र प्रदेशको निर्वाचन चाहिरहनु भएको छ। काङ्ग्रेससँग तालमेल गरे केही सिट बढी जित्न पनि सकिन्छ भन्ने उहाँहरूको बुझाइ छ। आइतबार मात्रै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनमा प्रतिनिधि सभा विघटन गरेर तिनै तहको निर्वाचन एकैपटक गर्ने बारे छलफल भएको
बताएका थिए। संसद भङ्ग गरिदिए केपी ओलीको हङ्गामा गर्ने ठाउँ नरहने नेपालको टिप्पणी रहेको छ। हाउस चल्न पनि नदिने, केही गतिविधि गर्न पनि नदिने, हाउसलाई पङ्गु बनाउने, भत्ता सत्ता खाने, हामीले पनि हैरान पार्ने। त्यस्तो हो भने त्योभन्दा पहिले पुरै संसदले नै अब केपी ओलीको वितण्डाको सामना गर्नलाई यसलाई भङ्ग गरिदिनुपर्छ। न संसद रहन्छ न हङ्गामा गर्ने ठाउँ नै रहन्छ, चुनावमा जाने नेपालले भनेका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले मुलुक अर्ली इलेक्सनमा जाने भन्ने कुरा आफूलाई थाहा नभएको टिप्पणी गरेका छन्। उनले वर्तमान सरकार पूरा अवधिसम्म रहने र संसदको अवधि समाप्त भएपछि मात्रै चुनाव हुने उनको भनाइ छ। उनले भने, खोइ मलाई त थाहा भएन अर्ली इलेक्सनमा जान्छ भनेर। मलाई थाहा भएको कुरा के हो भने पुरै अवधिसम्म यो सरकार रहन्छ, संसदको अवधि समाप्त भएपछि चुनाव हुन्छ। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले अर्ली इलेक्सनको सम्भावना कुनै पनि हालतमा नभएको बताएका छन्। बैशाखमा स्थानीय तहको निर्वाचन हुँदा अर्ली इलेक्सन गर्ने समय नहुने पुनको भनाइ छ। सामान्यतया हाम्रो नेपालमा 2वटा सिजनमा निर्वाचन हुने गरेको छ। कार्तिक, मङ्सिर, चैत, वैशाख, जेठसम्म 5 वर्षमा सङ्घीय प्रदेश र स्थानीय चुनाव हुने संवैधानिक व्यवस्था छ। यसरी हेर्दा अर्ली इलेक्सनको सम्भावना अब न्यून छ, पुनले भनेका छन्। उनले वैशाखमा स्थानीय तहको निर्वाचन गर्ने भनेपछि अर्को चुनावका लागि समय नहुने पनि बताएका छन्। हामीसँग टाइम नै हुँदैन, सो त कार्तिक मङ्सिर जान्छ। यद्यपि कानुन रूपले त व्यावहारिक रूपले अभ्यासको रूपमा परम्पराको रूपमा गरौँ भन्दा मङ्सिरपछि 5 वर्ष सङ्घीय संसदको कार्यकाल 5 वर्षमा प्रवेश गरिसकेपछि गर्न नमिल्ने होइन, पुनले भनेका छन्। संवैधानिक रूपले पनि परम्पराको हिसाबले हाम्रो देशको भौगोलिक अवस्था, मौसमी अवस्थाले 2वटा सिजन बाहेक हामी निर्वाचन गर्न सक्दैनौँ। अर्ली इलेक्सन कुनै पनि हालतमा हुँदैन। दर्शमी त्यसैगरी राष्ट्रिय सभाका सदस्य वामदेव गौतमले संविधान संशोधन गरेर मात्रै संसद विघटन गर्न सुझाव दिएका छन्। त्यसका लागि राष्ट्रिय राजनीतिक सहमतिको आवश्यकता रहेको उनको भनाइ छ। ताजा जनादेशका लागि प्रतिनिधि सभा भङ्ग गरी निर्वाचनमा जानुभन्दा अर्को सही विकल्प पनि छैन भन्ने हो भने सबैभन्दा पहिले राष्ट्रिय राजनीतिक सहमतिमा नेपालको संविधान संशोधन गरेर प्रतिनिधि सभा भङ्ग गरी निर्वाचनमा जाने संवैधानिक बाटो तय गर्नुपर्छ, आइतबार विज्ञप्ति जारी गर्दै उनले भनेका छन्। यही अवस्थामा संसद भङ्ग गर्ने हो भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको त्यस बेलाको कदम सही थियो भनेर स्वीकार्नुपर्ने उनको भनाइ छ। यो असंवैधानिक भए पनि राजनीतिक इमान्दारिताको कदम हुनेछ। त्यसो गर्न गठबन्धनका नेताहरूले स्वाभिमानले दिँदैन र असंवैधानिक पनि हुन्छ। परमप्रतिपक्षी दल नेकपा एमाले निरन्तर संसद अवरोध गरेपछि सत्ता गठबन्धनमा अर्ली इलेक्सनको बहस सुरु भएको छ। आज मात्रै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संसद विघटन गरेर चुनावमा जानुपर्ने बताएका छन्। दर्शकबिन त्यसैगरी नेकपा एमालेका नेता डा भीमबहादुर रावलले एमसीसीको विषयमा बोल्न नहुने तर प्रधान न्यायाधीश सोलेर शमशेर जबरा विरुद्ध महाअभियोग सिफारिस समिति गठन समेतको संसदीय प्रक्रियामा यो कस्तो नीति हो भन्दै एमालेलाई उल्टै प्रश्न गरेका छन्। आइतबार सामाजिक सञ्जाल ट्विटरमा लेख्दै नेता भीम रावलले अब संसद अवरोध के भयो त भन्दै प्रश्न गरेका छन्। उनले लेखेका छन्, नेपाली जनताले देशव्यापी उठाएको र राजनीतिक दलमा सर्वाधिक बहस भएको राष्ट्रिय स्वाधीनतासँग सम्बन्धित एमसीसी सम्झौताबारे संसदमा बोल्न नहुने तर प्रधान न्यायाधीश सोलेर शमशेर जबरा विरुद्ध महाअभियोग सिफारिस समिति गठन समेतको संसदीय प्रक्रियामा सामेल हुने कस्तो नीति हो, कसरी बुझ्ने? संसद अवरोध के भयो त भन्दै उनले आफ्नै पार्टीलाई प्रश्न गरेका हुन्। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको केन्द्रीय समिति बैठक एक दिनलाई सरेको छ। पुसमा भएको 8औं महाधिवेशनपछि माओवादीले पदाधिकारी चयन गर्न सकेको छैन। उक्त प्रयासमा कुरो नमिलेपछि बैठक स्थगित गरिएको हो। माओवादीले अमेरिकी सहायता एमसीसी सम्झौतामा एमसीसी पनि साझा धारणा बनाउन नसकेपछि बैठक सरेको हो। शुक्रबार राष्ट्रिय सभा गृहमा सुरु गरिएको बैठक आइतबार बिहान 11 बजे बस्ने गरी रोकिएको थियो तर आइतबार बिहान 11 बजे पनि बस्न नसकेपछि भोलि दिउँसो 2 बजेको लागि सारिएको छ। तर सोमबार 11 बजे बैठक बस्ने गरी बैठक सरेको माओवादी केन्द्रकी केन्द्रीय सदस्य रेखा शर्माले बताएका छिन्। अमेरिकी अनुदान सहायता एमसीसी सम्झौता संसदबाट अनुमोदनमा सहमति जनाएपछि माओवादी केन्द्रभित्रको मतभेद चर्किएको छ। यसअघि शुक्रबार राष्ट्रिय सभा गृहमा बसेको केन्द्रीय समितिको बैठकमा वरिष्ठ नेता नारायण काजी श्रेष्ठले एमसीसी पास गरेर पार्टीले गलत काम गरेको बताएका थिए। बैठकमा केन्द्रीय सदस्य मनोनयन र पदाधिकारी चयन पनि बैठकको एजेन्डा रहेको माओवादी केन्द्रका पूर्व स्थायी कमिटिका सदस्य गणेश शाहले बताएका छन्। यिनै विषयमा सहमति जुटाउन बैठक एक दिनलाई सारिएको बताइएको छ।
गत पुस 18 गते भएको 8औं महाधिवेशनले माओवादी केन्द्रको 247 जना केन्द्रीय सदस्य चयन गरेको थियो। भोलिपल्ट 19 गतेको केन्द्रीय समितिको बैठकले पुष्पकमल दाहाल प्रचण्डलाई अध्यक्ष चयन गरेको थियो, तर अन्य पदाधिकारी अहिलेसम्म चयन गर्न सकेको छैन।